हेलो साथीहरू, तपाईले CRN नम्बर बिर्सिनुभयो भने के गर्ने भन्ने विषयमा हामी तपाईलाई जानकारी दिनेछौँ यो भिडियोमा। आउनु सुरु गरौँ। सर्वप्रथम चाहिँ हामी मेरो CR आइडी खोल्नु होला। त्यसमा चाहिँ तपाईले युजर आइडी र आफ्नो पासवर्ड हाल्नु होला। त्यसैगरी तपाई चाहिँ यो ड्याशबोर्ड छ, त्यसैगरी त्यसको तल रहेको छ एउटा माई बैंक रिक्वेस्ट भन्ने रहेको छ। त्यसमा गइसकेपछि तपाईले इन्स्पेक्ट गर्नु होला है। र इन्स्पेक्ट गरिसकेपछि नेटवर्कमा जानु होला। नेटवर्कमा गइसकेपछि फेजमा जानु होला, त्यसमा रिफ्रेस गर्नु होला र त्यसपछि यहाँनिर नम्बर आउँछ तल 2201 रहेको छ। यहाँ तलपट्टि जानुभयो भने तपाईले CRN नम्बर देख्नुहुन्छ। यहाँ रहेको छ CRN नम्बर है, CRN नम्बर रहेको छ। यसरी तपाईले चाहिँ CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ। थ्यांक यू।